यतिखेर घाइते साथीलाई यतिखेर घाइते आज देशैभरि चुनावको माहौल छ। चुनावको क्रममा दोलखा जिल्ला तामाकोसी गाउँपालिका वडा नम्बर 4 गोलमेश्वरमा बिमा हुन गइरहेको चुनावमा हवाई फायर 3 राउन्ड भइसकेको त्यहाँका दोलखाका प्रमुख अधिकारीले बताएका छन्। त्यसैगरी अर्को ओखलढुङ्गामा पनि मतदान केन्द्रमा एमालेका कार्यकर्ताले भाँडभैलो गरेको भन्दै त्यहाँ पनि एकजनालाई गोली लागेर घाइते बनाएर प्रहरीको उपचार केन्द्रमा उनी रेखदेखमा रहेका छन्। आफ्नो देशमा चुनाव भइरहेको अवस्थामा देशमा बाहिर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू डर र त्रास जो गल्फ कन्ट्रीमा हुनुहुन्छ, साउदी, कतार, दुबई, कुवेत, बहराइन, जो गल्फ कन्ट्रीमा हुनुहुन्छ उहाँ चाहिँ डर र त्रासमा बसिरहनु भएको छ। कुनै बेला मिसाल आएर नलाग्ने भयो कि हामीलाई हान्ने भयो कि भनेर यतिखेर नेपाली सेनाद्वारा अनुशासित क्षेत्र तोकिएको छ। भाग्दै गरेको अवस्था देख्न सकिन्छ। यतिखेर मतपत्रिका लिएर भाग्दै गरेकोलाई नेपाल प्रहरीद्वारा गोली प्रहार गरेर मतपत्रिका भाग्नेलाई नियन्त्रणमा लिएको छ भने मतपत्रिका सुरक्षित साथ आफ्नो मतदान केन्द्रभित्र लिएर आएको देख्न सकिन्छ भन्ने यतिखेर नेपाली सेनाद्वारा भोट नियन्त्रणको लागि आवश्यक बल प्रयोग यतिखेर नेपाली सेनाले भित्र नभए आवश्यक बल प्रयोग गरिनेछ भन्ने छ। यतिखेर घाइते साथीलाई आफूसँग लिएर जान खोजेको थियो। नेपाली सेना भिडलाई तितर गर्न अगाडि बढिरहेको अवस्था छ भने अन्य सुरक्षाकर्मीहरू नेपाली सेनालाई पछाडिबाट सपोर्ट गरेको अवस्था छ। मोबाइल वानको टोली घाइतेलाई रेस्क्यु गरेर